आपसे तारती, श्री भागवत भगवान की है आरती। पापियों को पाप से तारती, पापियों को पाप से तारती। अमर ग्रंथ यह मुक्ति पंथ यह पंचम वेद निराला, नव ज्योति जगाने वाला। अमर ग्रंथ यह मुक्ति पंथ यह पंचम वेद निराला, नव ज्योति जगाने वाला। हरि नाम यही हरि नाम यही, हरि नाम यही हरि नाम यही, सदमंगल की आरती। पापियों को पाप से तारती, भागवत भगवान की आरती। पापियों को पाप से तारती, पापियों को पाप से तारती। यह शांति गीत पावन पुनीत पापों को मिटाने वाला, हरि दर्शन कराने वाला। यह शांति गीत पावन पुनीत पापों को मिटाने वाला, हरि दर्शन कराने वाला। यह सुख करनी यह दुख हरनी, यह सुख करनी यह दुख हरनी, श्री मधुसूदन की आरती। पापियों को पाप से तारती, भागवत भगवान की है आरती। पापियों को पाप से तारती। मार्ग दिखाने वाला, बिगड़ी को बनाने वाला। मधुर बोल सतबंध बोल, सतमार्ग दिखाने वाला, बिगड़ी को बनाने वाला। श्री राम यही घनश्याम यही, श्री राम यही घनश्याम यही, जगमंगल के आरती। पापियों को पाप से तारती, भागवत भगवान की है आरती। पापियों को पाप से तारती, पापियों को तारती तारती। कृष्ण भक्ति श्री राधा भक्ति यह प्रीत सिखाने वाला, प्रभु प्रेम जगाने वाला। कृष्ण भक्ति राधा की भक्ति यह प्रीत सिखाने वाला, प्रभु प्रेम जगाने वाला। हे ध्रुव भी वही नारद भी यही, हे ध्रुव भी यही नारद भी यही, प्रहलाद मन के। पापियों को पाप से तारती, श्री भागवत भगवान की है आरती। पापियों को पाप से तारती, पापियों को पाप से तारती, पापियों को पाप से तारती। संसार सारं भुजगेन्द्रहारं, सदा वसन्तं हृदयारविन्दे, भवं भवानी सहितं नमामि।
परमहंसाय स्वादितचरणकमलचित्रकरन्दाय भक्तजनमानसनिवासाय श्रीरामचन्द्राय नमः। ध्येयं सदा परिभवनमभीष्टदोहम् तीर्थास्पदं शिवगिरिं चिरुतं शरण्याम् भृत्यार्तिहं प्रणतपालभवादिपोतम् वन्दे महापुरुषते चरणारविन्दम्। जन्मे शंकर बसे शालिग्राम जहाँ नदी पर्वतले सजी की वंदे नेपाल आमा वंदे नेपाल आमा। बोलिए नेपाल जननी की
पशुपतिनाथ की, श्री कंकाई भगवती की, श्री भागवत भगवान की, आत्रेय पुत्र उत्पन्न समस्त पितृहरियों की, आज की आनंद की, सत्य सनातन धर्म की, जय जय श्री राधे। परिवार प्रति साधन नमन भगवान का दिव्य महिमा द्वारा अत्यंत माधुर्य मिठास युक्त भजनामृत द्वारा संपूर्ण भक्तजन का हृदय अत्यंत आनंदित विभोर गराउनका लागि तन मन लागि पर्ने संपूर्ण संगीत कलाकार वर्गहरू भगवानको देव लीला प्रस्तुत गर्नुहुने झाँकी इस आवाजलाई चारैतिर फैलाइदिनु हुने अपरेटर बन्धु र यस्तै प्रकारले पण्डाल इत्यादि सम्पूर्ण व्यवस्थाहरूलाई मिलाउनु हुने व्यवस्थापक सदस्यका साथ कुनै प्रभु श्रीहरिका श्रीनारायणका अखिल प्रतिनिधि भगवानका दिव्य लीलाहरूलाई श्रवण गर्नका लागि भनेर यो रातको समय पनि नगरिकन रातको मिठो निद्रालाई पनि सुत्नका लागि त कहिले नसुतेका छौँ र जति पनि बिहानभरिका कार्यक्रम गर्छौँ, कार्यहरू गर्छौँ, रातमा आखिर शयन त गर्नुहुनेछ, सुत्नु नै छ भने आजका दिनसम्म हामी कति सुतिसक्यौँ होला। अनि आज अब 7 दिन कम सुत्दा के बिग्रिन्छ र? कमसेकम 7 दिनको त कुरा हो। यस्तो समयको घडीमा हामी आएका छौँ, निरन्तर हामी अब भगवानमा लीन हुनेछौँ, लीन हुन खोज्दैछौँ। निरन्तर हामी उनी भगवानका प्रत्येक क्षण हामी भगवानसँग जोडिरहेका हुनेछौँ। साथीभित्र भनियो येन केन प्रकारले जसरी पनि हुन्छ, के भन्दैछ छैन, पूजा गर्नै पर्छ भन्ने पनि छैन। भगवानमा मन लगाउन पूजा गर्नै पर्छ भन्ने पनि छैन, परिक्रमा गर्नै पर्छ भन्ने पनि छैन, भजनमा नाच्नै पर्छ भन्ने पनि छैन, ताली बजाउनु पर्छ भन्ने पनि छैन। तर कति भनियो मन कृष्ण दिए सही, भगवानमा मन चाहिँ लाउनु पर्छ। कसरी हुन्छ? हजुरको हातमा छ कस्ता प्रकारले हाम्रो मन भगवानमा लाग्छ, कस्ता खुसी हामीले जानिरहेको छ, त्यसलाई हामीले पक्र्न सक्छौँ। मेरो मन मैले के गरेँ भने भगवानमा लाग्छ, कथा सुन्दा पो लाग्छ कि, पाठ सुन्दा पो लाग्छ कि, पूजा गर्दा पो लाग्छ कि, परिक्रमा गर्दा पो लाग्छ कि, तीर्थ घुम्न जाँदा पो लाग्छ कि, त्यो आफैले चयन गर्नुपर्छ। र त्यही चयनको बिन्दुलाई श्रीमद् भागवतले सिकाउनु भएको छ। श्रीमद् भागवतले ती चयन गर्ने बिन्दुलाई सिकाएर मनुष्यका लागि मार्ग प्रदर्शन गर्नुभएको छ। मानव यदि तिमीले यस्तो आचरण गर्यो भने वास्तवमा आफ्नो मन म प्रति अथवा भागवत प्रति लगाउन सक्छ। मन प्रसन्न बनाउनका लागि घोषणा गरेको सबैलाई पुरा नगरमा अब अहिलेको जस्तो निमन्त्रण पत्रहरू पनि थिएन, केही पनि थिएन। राजाले ढोलहरू बजाउँदै सबैलाई सुन सुन गाउँवासी, फलानु देशका राजाले एउटा आयोजना गर्नुभएको छ, जसले यस आयोजना अन्तर्गत गएर महाराज विराज राजालाई जसले प्रसन्न बनाउन सक्छ त्यसलाई करोडौं करोडको बक्सिस छ। सबैले सुने, सोधे महाराज के गर्नु चाहिँ के पर्ने भन्दा उनले बताए कि जसले गएर उनलाई नाटक देखाएर होस् या कविता भनेर होस् प्रसन्न पार्नको लागि भने गाउँ बिचमा एकजना लेखे म पो गर्छु र यस्तो। मैले कति कविता सुनाएँ, कतिजना कति रुँदै गरेका मान्छे हाँस्दै मैले भनेको कथा कविता सुनाएँ। मैले गरेका नाटक देखेर मन दुखी भएका मान्छे पनि खिलखिलाएर हाँस्थे, ताली बजाउँदै हाँस्थे भने ती राजालाई म प्रसन्न गर्छु भन्दै गए। नभन्दै राजाको अगाडि लगियो। अब राजाको अगाडि उनले त्यस्तो नाटक देखाए, वास्तवमै उनीहरू कि राजा नहाँस्नु भनेर बसेका मुखबाट खिच्का छुटिरहेको यति सुन्दर यति कविता यस्तै बोले कि राजा नहाँसेछ, ठाउँै पाएन, हाँस्नै पर्यो। जब राजा हाँसिसकेपछि अब उनले भने बमोजिम सत्य भयो। त राजाले भने ठिक छ,
यिनले मलाई मन प्रसन्न बनाए, त्यसकारण यिनलाई 50,000 को बक्सिस दिए। 50,000 को बक्सिस भयो। यो सुनेपछि त बिचरा एउटा भिखारी जस्तो गाउँमा बस्ने केही नभएको मान्छेले 50,000 एकैचोटि पाएपछि त्यो समयको कुरो आजको कुरो होइन। त्यो समयको बेलामा 50,000 पाइसकेपछि उसको मन त साह्रै प्रसन्न भयो। है राम राम, 50,000 यति सानो कविता, यति सानो नाटकमा खूब खुसी भए, खूब खुसी भए। अब त्यो सुनेर अब राजाको कुरो तत्काल त पैसा आउँदैन, समय लाग्छ, यसकारणले त्यो सोचेर कति भोलिपल्ट गएर प्रधानमन्त्रीलाई भेटे। महाराजको यो हिजो हुकुम थियो नि भन्दा उसले भने हो हुकुम थियो, तर आज नआऊ भोलि, अब त्यत्तिकै फर्काइदियो। 2-4 दिन दिनु। अब ती गाउँकाले विचार गरे होइन, ठुलैले नभनी काम नहुने रहेछ भनेर फेरि गएर राजालाई नै भने, महाराज हेर्नुहोस् हजुरले 50,000 दिनुभयो भएको थियो, म 50चोटि आइसकेँ तर 1000 दिने कुरो गर्ने 50,000 रुपियाँ कुरै छोडिदिनु, नदिने जस्तो कुरो गर्छ। तर राजाले भने पैसा तिमीलाई के को पैसा? पैसाको पनि राजाले बिर्सेछन् क्या? महाराज अस्ति मैले हजुरको मन प्रसन्न बनाएको थिएँ नि, हो त्यसको पैसा। तर राजाले हाँस्दै भने तिमीले मेरो के चाहिँ गरेका थियौ पैसा दिएर? त्यस्तो तिमीलाई पैसा दिनुपर्ने कारण के भयो भन्दै भने मन प्रसन्न बनाए। तर राजाले पनि हाँस्दै भने जब तिमीले मेरो मन प्रसन्न पर्दा तिमीलाई मैले 50,000 दिनु पर्यो भने मैले पनि तिमीलाई के भन्नु कि यिनलाई 50,000 दिनु भनेर तिम्रो पनि मन प्रसन्न बनाइदिन मैले? एकछिन भने प्रसन्न भयो नि, बस हिसाब किताब बराबर। तिमीले मेरो मन एकछिन प्रसन्न बनाए, नाटक देखाएर मैले तिम्रो मन एकछिन प्रसन्न बनाइदिएँ, पैसा दिन्छु भनेर भने हिसाब किताब त बराबर। पैसा लेनदेन अब के को फेरि? मन प्रसन्न पार्नुको सार्थक भयो, केही फाइदा भयो? केही फाइदा। पछि तपाईँको कार्यक्रम लगभग मुक्ति भने जान्नु, भागवत तपाईँले लगाउनु भयो भने जान्नु। तर सबैभन्दा पहिले 2 वस्तु चाहिँ आवश्यक पर्ने भने के सहाय र वस्तुधि। सबैभन्दा पहिले आवश्यक पर्ने तपाईँले भन्नु विचार गर्नुभयो कि भागवत लगाउनु भयो भने त जहाँ विचार त गर्नुभयो, लगाउने पक्का पक्की पनि गर्नुभयो, मनमा अठोट पनि लिनुभयो, तर सलाई लिन जहाँ आफै, कोपी लिन जहाँ आफै, आलु लिन जहाँ आफै, कपडा लिन जहाँ आफै, टोपी लिन जहाँ आफै, फेर्ने लिन जहाँ आफै, साबुन लिन जहाँ आफै, सरफ लिन जहाँ आफै, भाँडा पखाला आफै सक्नुहुन्छ? सकिँदैन। मैले यदि लगातार भन्दा मनी त हप्या घपेट भयो भने यति काम गर्नु भने त झन् के होला? हप्या घपेटको पनि महाहप्या घपेट हुन्छ, सकिँदैन। एक्लैले यो सबै काम निप्ट्याउन धेरै गाह्रो छ। सकिँदैन यो निश्चय, सकिँदैन कि एकजना मात्रैले कसैले गरोस् कि म भागवत लगाउँछु भनेर, तर एक्लो छ भने यो सकिने। यसैले यहाँ सबैभन्दा पहिले भन्नुहोस् सहाय। तपाईँलाई सहायता दिने चाहिँ चाहिन्छ है। ती साथ दिने पनि पहिला लुक्न थाल्छ। अघि जसले भने म साथ दिन्छु तपाईँलाई, तपाईँ अगाडि त बढ्नु, म छोडी तपाईँको लागि भन्नेवाला पनि लुक्छन्। यो दोस्रो वस्तुको नाम हो धन, पैसा। सहायक वस्तु सही धन। अब तपाईँले भनिदिएको म भागवत लगाउनु छ, के गर्नु साथीभाइ हो, मेरा भाइ छोरा नाति के गर्नु भन्दा त भन्छ लगाउँ केही छैन, हामी पनि बस्छौँ, हजुरलाई सघाउँछौँ नि त भने। तर बुवाले भन्नुभयो अलिकति पैसा पो चाहिएको थियो, कमी पो हुन्छ नि। बुवा त्यस्तो त नगर्नु, छैन बस्छ नि त बुवा, ला बरु अहिले नलाउ होइन बुवा, छोड्नु। जहाँ धनको प्रसङ्ग आयो तब सबै बटाएका छन्। यस कारणले गर्दा पहिले सहायता दिनेको चयन त गर्नु हो, दोस्रो धन पनि आवश्यक पर्छ।